અને વિચાર માહે એ બત્તી બાલ્नुपर्छ होला उज्यालो જે સમજો તે જાગજો પણ આ અવસર આયો પણ આ અવસર આયો આ જો ब्रह्म स्वरूप महामती स्वामी प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, हे प्यारा साथीहरू हो, हे सुन्दर साथीहरू हो, आज जोगवाई छे जाज्ञान पनि यो मनुष्य जीवन त्यति बेला सफल हुन्छ जति बेला हाम्रो पूर्ण रूपमा जागृति भएको हुन्छ र मनुष्य जीवन जागृति लिनका निमित्तमा नै प्राप्त भएको हो। जागेर म को हुँ, म कहाँबाट आएँ, कहाँ जानु छ, मेरा मालिक को हुन् भन्ने प्रकारको निरन्तर मनमा चिन्तन भइरहनु, यस्तो आवाज भइरहनु नै जाग्नु हो र जाग्नु नै मनुष्य जीवनको सार्थकता हो। अनि विचार माहे समझण जागृत भइसकेपछि आफ्ना मनमा विचार गर्नु पर्यो निरन्तर। अघि म को थिएँ, कसो हुँदामा यो पिंजडा लिँदो भए, जानु चाहिँ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा हे मन। म अघि कहाँ थिएँ, म दिव्य परमधाममा थिएँ। दिव्य परमधामबाट यस जगतमा खेल हेर्नका निमित्तमा आएँ। अब यहाँ मैले खेल हेरिसकेँ, अब मलाई जानु छ भन्ने प्रकारको निरन्तर मनमा विचार आवत गरे। जे समझो ते जागजो, यस्ता प्रकारका विचारहरू निरन्तर मनमा, म संसारको होइन, म त दिव्य धामको हुँ, म प्रभुको माया रूपी संसारको खेल हेर्न आएको हुँ भन्ने प्रकारको निरन्तर समझमा आयो भनेदेखि, चिन्तनमा आयो र परमात्माको निषिद्धिन चिन्तन गर्दै गइयो भने त्यो जागजो, त्यो जागेको हो। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्त्यकाले च महादुःखम तस्मात् जाग्रही जाग्रही जाग्रही। शास्त्रले पनि जागृत हुनको लागि हामीलाई सचेत गरेको छ। हे प्यारा साथीहरू हो, पण अवसर अरधो क्षीण, यदि हामी यति बेलामा चेत्ने होइन भने, सचेत हुने होइन भने, जाग्ने होइन भने यो अवसर हाम्रो केवल आधा क्षणको मात्र हुन जानेछ। पछाडि हामीलाई केवल पश्चाताप मात्र हात लाग्नेछ। त्यसैले यो आधा क्षणको यो अवसरलाई हामीले सार्थक बनाउनका निमित्तमा जागृत हुनुपर्छ, सदा सर्वदा सावधान हुनुपर्छ। म मेरा परमात्मा को हूँ, तुम दुल्हा मैं दुल्हन, और न जानो बात प्रेमसो सेवा करूँ सब अंगों साक्षात भन्ने प्रकारको भाव कायममा भइरहनु पर्दछ। आगे धनी पधार्या ममा, स्वामीजी भन्नुहुन्छ, अगाडि पनि यस धराधाममा सद्गुरु महाराज पाल्नु भएको हो, आउनु भएको हो। अमे करि नसक्या लखान, अमे भनेको हामीले करि नसक्या, गर्न सकेनौँ। के त भन्दा ओलखान पहिचान। सद्गुरु महाराज आउनुभयो र धेरै दुःख गरेर उहाँले 5 वर्षका अवस्थादेखि हामीलाई उदाहरणीय बनेर उमरकोट गाउँदेखि चिन्तन मनन निर्देशन गर्दै गर्दै कच्छ नगरीमा पुग्नुभयो। कच्छ नगरीमा पुगेर पनि त्यहाँ 4 सम्प्रदायको अनुभूति गर्दै गर्दै 10 नाम सन्यासीहरूको शरणमा पर्दै पर्दै अष्टाङ्ग योगलाई सिद्ध गर्दै गर्दै अझ पनि मनमा शान्ति नआएर अनि उहाँ भुजनगरमा जानुभयो। भुजनगरमा स्वामी हरिदासजीका साथमा रहेर निरन्तर वृन्दावन बिहारीको चिन्तन मनन निर्देशन गर्नुभयो। त्यहाँबाट अझ परम शान्ति प्राप्त नभएपछि
श्री देवचन्द्रजी महाराज जामनगर आएर श्यामजीको मन्दिरमा रहेर 14 वर्षसम्म निष्ठाबन्धनका साथमा श्रीमद् भागवत ज्ञान श्रवण गर्नुभयो, जसका प्रतिफल जसको प्रभावले परमात्मा प्रसन्न भएर दर्शन दिएर अनि त्यो दर्शनको माध्यमबाट तारतम्य पनि पाएर तारतम्यको माध्यमबाट तपाईँ हामी सबैलाई त्यति बेलामा खुब सम्झाउनु भएको हो। तर हामीले उहाँलाई नसक्या उल्लेखान पहिचान गर्न सकेनौँ। त्यत्रो दुःख कष्टले आर्जेको सम्पत्ति हामीलाई दिनुभएको थियो, त्यो सम्पत्तिलाई हामी सदुपयोग गर्न सकेनौँ। तर पनि प्रभुले कृपा गरेर अहिले निखरपणे निधनिगमी, यो निखरपणे भनेको जीवन एउटा निरर्थक हुन गयो। यो जीवन एक प्रकारको कुनै काम विहीनको भयो। यो एउटा यसको ठेट शब्द मैले भुलेँ, निखरपणे यसको बुद्धिहीनता हुन गयो। यो जीवनले बुद्धिहीनता हुन गयो, जसको द्वारा निधन निगमी त्यो तारतम्य ज्ञान लिएर आउने सद्गुरुलाई हामीले गुमायौँ। निखरपणेको ठेट अर्थ के हो? निखरपणेको अर्थ यो बुद्धिहीनता बुद्धिहीन भएको हुनाले हामीले निध भनेको तारतम्य ज्ञान दिने प्रदातालाई अथवा सद्गुरुलाई र तारतम्य ज्ञानलाई पनि हामीले गुमायौँ। त्यति बेला चिन्न सकेनौँ है। अति धनी हाना हुन गयो, अत्यन्त नै धेरै हानि। आज्ञा धनी नाउलख्या, धनी भनेका सद्गुरु महाराज श्री देवचन्द्रजी आज्ञा आउनुभएको थियो, तर प्यारा साथीहरू हो नओलख्या हामीले पहिचान गर्न सकेनौँ। अमे भुल्या येणी भात, यस्तो प्रकारले हामीले सद्गुरुलाई भुलेर हामी आज केमा भयो त अज्ञानको एउटा मार्गतर्फ लाग्यौँ, जसले गर्दा हाम्रो बुद्धिमा दाग लाग्यो भनेको बुद्धिहीनता हामी भयौँ। हामी निखरपणे भयौँ, केही जान्दै नजानेको नासमझी भयौँ। यसको धेरै अर्थ लाग्छ निखरपणको, नासमझी भयौँ। बिना विचारे नासमझ्या, विचार नगरिकन समझदारीमा नआइकन हामीले कुनै त्यस विषयको राम्रो प्रकारले मनन चिन्तन नगरिकन निगमित साक्षात त्यो गुमायौँ। साक्षात परमात्मा सद्गुरुको रूप भएर आउनुभएको थियो तारतम्य ज्ञान लिएर, तर हामीलाई अहिले पछुतो भएको छ, पश्चाताप भएको छ। जोई विचारिए एक वचन, हे प्यारा साथीहरू हो, यो कुरालाई राम्रो प्रकारले विचार गरेर, जोई भनेको हेर्नुहोस् त, यी वचनहरूलाई विचार गरेर विवेक गरेर हेर्नुहोस् त। तो अलगा थाइए पासे थी केमा, हामी त परमात्माका साथमा नै छौँ नि त थियौँ, कसरी हामी अलग भयौँ? यो कुरालाई राम्रो प्रकारले हामी विचार गर्नुपर्नेछ। दिजे प्रदक्षिणा रातने दिना, किजे फेरो सुफल धन्न। अब हामीलाई अवसर आएको छ पुनः हामी त्यस्ता सद्गुरुलाई, त्यस्ता तारतम्य दातालाई निरन्तर दिनुपर्दछ, दिनुहोस्। प्रदक्षिणा रातने दिन, रात दिन प्रदक्षिणा दिइरहनु हो। कि जे फेरो सुफल धन्न। अब यो जन्म मरणको फेरो भनेको जन्म मरणको फेरा जो छ, चक्र जो छ, त्यसलाई सफल गर्नका निमित्तमा आफ्नो जीवनलाई पनि धन्य बनाउनका निमित्तमा
आफ्नो मनोरथलाई पूर्ण गर्नका निमित्तमा हामीले निरन्तर प्रदक्षिणा प्रदक्षिणा दिनुपर्छ। प्रदक्षिणा अत्यन्त नै महत्त्वपूर्ण छ। भुजनगरमा हरिदासजीको मन्दिरमा श्री देवतनजी महाराजले निरन्तर परिक्रमा दिनुहुन्थ्यो अरे। परिक्रमाको प्रभावले यथाशीघ्र हरिदास महाराजजीको दिलमा करुणा आयो। म 4-5 वर्षसम्म मेरो कुटीमा बसेर मेरो मन्दिरमा बसेर सेवा गर्ने साधुलाई मात्रै, सेवा गर्ने त्यो जिज्ञासुलाई मात्रै मैले यो मेरो अत्यन्तै प्रियतम भगवानको नाम दिन्थेँ। तर आज देवतन्द्रजीको सेवा देखेर म प्रभावित भएँ भने 7 महिनामा मन्त्र दान दिनुभयो। हेर्नुहोस् त। परिक्रमाको महिमा श्रीमद् भागवतको 10वें स्कन्धमा पनि उल्लेख छ। सुखिया नाम गरेको एकजना बाईजी थिइन्। यिनी साह्रै दरिद्र थिइन्, गरिबी अवस्थामा थिइन्। यसले लालालाई दर्शन गर्ने मौका पनि पाउँदैन। यसले बयरहरू टिपेर त्यसलाई बजारमा लगेर बेचेर जीवन निर्वाह गर्दथे र लालालाई दर्शन गर्न जान्थिन्, तर लाला भित्र लुकिहाल्नु। एक दिन आफ्ना गुरुहरूलाई सोधिन्, गुरुजीलाई, र गुरुजीले भन्नुभयो यो पापका कारणले लालाको दर्शन नभएको हो। तिम्रो पाप मोचनका निमित्तमा गायत्रीको अनुष्ठान गर्नुपर्छ भन्नुभयो। गायत्रीको अनुष्ठान गर्नका लागि धेरै पण्डितहरू चाहिन्छ, तर त्यो पैसा त मसँग छैन, के गर्नु। कुनै सन्त पुरुष आउनुभयो, सज्जन पुरुष आउनुभयो। उहाँले भन्नुभयो तपाईँसँग केही पनि छैन भने आमा परिक्रमा गर्नुहोस् न। कसको परिक्रमा गरौँ गुरुजी भन्दाखेरि जहाँ लाला बस्नुहुन्छ नि त्यही घरको परिक्रमा गर्नु। अनि ती बुढी आमैले अनि नन्द बाबाको घरमा लाला त भित्र हुनुहुन्छ। जब बुढी आमै आइन् त भित्र पसिहाल्नु। बाहिरबाट परिक्रमा गरिदिन्। पहिलो परिक्रमा, दोस्रो परिक्रमा, तेस्रो परिक्रमाले केवल 3 पटक परिक्रमा के गरेकी थिइन्। भित्रबाट लाला दौडेर आउनुभयो। मैया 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 भन्दै भन्दै गोलो कृष्ण कन्या लाल की जय। अनि मैया बडा प्रसन्न हुनुभयो। ती बुढी आमै सुखिया बाई बडा प्रसन्न हुनुभयो र लालालाई बयर दिनुभयो। लालाले पनि बयर लिएको बदलामा केही न केही दिइहाल्नुहुन्छ। के भन्दा परमात्मा हामीले अलिकति दियौँ भने परमात्मा अनन्त गुणा दिनुहुन्थ्यो अरे। अनि मैयाले दर्शन गरेर आज कृत्य भएर जब घरमा पुगेकी थिइन्, आफूले शिरमा राखेको टोकरी त कर्मिक रूपमा गर्नु हुँदै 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 गएर घर पुग्ने बेलामा त थामै नसक्नु भएछ। ए बुहारीहरू भित्रबाट छिटो आऊ त छिटो आऊ भनेछन्। मैया ती बुढी आमैले भित्रबाट बुहारीहरू आए अनि आएर टोकरी समातेर तल झारेको त टोकरी भयो असाध्य थिए गरे कि भनेको तात्पर्य यो प्रदक्षिणाबाट धेरै छिटो यानी तानी च पापानि जन्मान्तके तानी च तानी तानी पुनः शान्ति प्रदक्षिणा पदे पदे। जन्मान्तरमा गरिएका अनेक प्रकारका नजान्दा गरिएका, जानेर होस् अथवा नजानेर होस् गरिएका सारा पापहरू परमात्माको प्रदक्षिणाले सबै क्षीण भएर जान्छ, समाप्त भएर जान्छ। त्यसैले दिजे प्रदक्षिणा रातने दिन। हे प्यारा साथीहरू हो, परमात्माको प्रदक्षिणा रात दिन दिइरहनु हो। अर्थात् मनद्वारा परिक्रमा गर्नुहोस्। निरन्तर प्रभुको चिन्तन मनन निधिध्यासन गरे कृष्ण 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 भन्नेवाला साधुले जति हिँड्छ त्यो सबै के हुन्छ, परिक्रमा हुन्छ। जे कार्य गर्छ त्यो सबै पूजा हुन्छ। कि दे फेरो सुफल धन्न धन्न। यस प्रकारबाट मनबाट प्रभुलाई चिन्तन गर्दै जाँदा, प्रभुलाई सम्झिरहँदा र म को हुँ, कहाँबाट आएँ र कहाँ जान्छ भन्ने प्रकारको निर्णय गर्दै गरिरहँदा, त्यो समझमा रहिरहँदा आफ्नो जीवन के हुन्छ, धन्न धन्न भएर जान्छ। दिवे टाल्यो ज्यारे सुन सुहागा। यहाँ भन्नुहुन्छ स्वयं प्राणनाथजी महाप्रभु, जसरी म तपाईँलाई एउटा उदाहरण दिन्छु कस्तो प्रकारको अवस्था हाम्रो हुनुपर्छ भन्ने सम्बन्धमा। दिवे टाल्यो ज्यारे सुन्न सुहाग। दिवे भनेको बत्तीले, टाल्यो भनेको जसरी हटाउँछ, टाल्यो ज्यारे जसरी हटाउँछ, सुन्न सुहाग
उसको आफ्नो प्रियतम अन्धकारलाई बत्ती बाल्यो भने के हुन्छ, अँध्यारो भेटिन्छ नि। अनि त्यो पतङ्गको प्रसङ्ग आइरहेछ। पतङ्गले सम्झन्छ अरे मेरो सुहागिन, मेरो सुहाग, मेरो प्रियतम, मेरो वासस्थान, मेरो मालिक जे भनौँ, त्यो अन्धकारलाई बत्तीले निभायो। अब बत्तीले निभाए के गर्छ, प्यारे पतङ्ग पाम्यो बेराग, जब बत्तीले अँध्यारो समाप्त पारिदिन्छ, उज्यालो हुन्छ। अनि के हुन्छ त, पतङ्गमा के आउँछ त, वैराग्य आउँछ अरे। ओहो, मेरो बस्ने जो प्रियतम हो, मेरो मालिक हो, मेरो जो वासस्थान हो, यो सबै हरायो भएर उसलाई विरक्ति आयो अरे। कहाँ झम्पावी ओलवे आग, कहाँ के अथवा झम्पावी त्यो बत्ती बल्दै गरेको ठाउँमा के गर्छ, फाल हाल्छ त्यसलाई निभाउनका लागि। अनि त्यो फाल हालेर के गर्छ त भन्दा, ओलवे आग, आगो निभाउँछ, त्यो बत्ती निभाउँछ, ओलवे भनेर निभाउँछ। कहाँ कायानु करे त, अब यदि कदाचित बत्ती निभेन भने कायानु करे त्याग, यो शरीरलाई के गर्छ, त्याग गरिदिन्छ अरे। एउटा पतङ्ग जालोलाई त आफ्नो मालिकको वियोग भएको अवस्थामा, आफ्नो अन्धकारदेखि आफू विहीन भएको अवस्थामा उसलाई यति वैराग्य आएर मलाई बाधा गर्नेवाला, मेरो मालिकलाई हरण गर्नेवाला, मालिकलाई मेटाउनेवाला, मेरो स्वामीलाई मबाट वियोग गरिदिनेवाला यही बत्ती हो भनेर त्यो बत्ती निभाउनका लागि फाल हाल्छ। सकेसम्म निभाइहाल्छ, सकेन भने आफू यही बत्तीमा डढेर समाप्त हुन्छ। जो जीवतणी यदि त, हे प्यारा साथीहरू हो, जो हेर्नुहोस् त, यो एउटा जीवतणी, एउटा सानो पतङ्गको जीव क्षुद्रादि शुद्ध पतङ्गको यस्तो रीति छ, यस्तो स्थिति छ, यस्तो त्याग छ, यस्तो विरक्ति छ। तब मुके अन्धेरिनी नवमुके अन्धेरिनी प्रीत, आफ्नो प्रेत अँध्यारोलाई नवमुके छोड्न चाहन्न गरे। एउटा जीवले, एउटा पतङ्गले आफ्नो प्रियतम स्वरूप अन्धकारलाई छोड्न चाहँदैन। धनी अमारो अक्षरातीत, अमारो हाम्रा धनी त को हुनुहुन्छ भन्दा अक्षरातीत धाम धनी हुनुहुन्छ। अक्षरभन्दा नि पर, अक्षरभन्दा नि पर अक्षरातीत धाममा निवास गर्नेवाला पुरुषोत्तम हुनुहुन्छ, उत्तम पुरुष हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। अमे तोहे न सम्झा पतित, ओहो यस्ता परमात्मालाई पनि हामीले तोहे तै पनि नसम्झ्या, सम्झिन सकेनौँ। पतित, हामी त बहुत धेरै पतित हुन गयौँ, हामी त लेखरपणका भयौँ, बुद्धिहीनताका भयौँ, हामी पतित भयौँ। एउटा पतङ्गको जतिको पनि बुद्धि हामीमा आएन। हे प्यारा साथीहरू हो, तसर्थ हवे घरमा हे ऊँचो केमा जोसौँ। अब हामीले यदि यस्तै रीतिथिति गरेर परमात्मालाई विचार गरेर आफ्नो उसमा अनुभवमा ल्याउने होइन, परमात्माको पहिचान गर्ने होइन, परमात्माका वचनहरूलाई अवलम्बन गर्ने होइन, परमात्माका सँग साथमा बसेर यसो मुस्कान दिने होइन, परमात्मासँग वार्ता गर्ने होइन भने भोलिका दिनमा हामी घरमा उँचो केमा जोसौँ। अब हामी घरमा जब पुग्छौँ नि, जब जान थाल्छौँ नि, त्यति बेलामा केमा कसरी जोसु हेरौँला, प्रभुलाई कसरी हेरौँला। आडो चित गरेर हेर्नु त हामीलाई गाह्रो पर्छ नि, होइन हो। जस्तै उदाहरणका निमित्तमा आफ्नो राम्रो घनिष्ठ चिनेको मान्छे बाटोमा भेट्यो, हामीले त्यति बेला बोल्दै बोलेनौँ भने अनि उसैका घरमा जानु त फेरि अघि त भेट भएको थियो, तपाईँ त बोल्दै बोल्नु भयो, फेरि यहीँ आउनुभयो। अलिक त्यति बेलामा हाम्रो मन त निहुरो हुन्छ कि निहुरेन, हो गल्ती भएकै हो। म अचानक हतारमा चाहिँ त्यो बोल्न भ्याइन भनेर केही न केही त भन्नु पऱ्यो हो। त्यस्तै गरेर सद्गुरु आउनुभएको छ यहाँ, सद्गुरुले ज्ञान ल्याउनु भएको छ।
सद्गुरुका वचनलाई, सद्गुरुका ज्ञानलाई, सद्गुरुलाई हामीले राम्रो प्रकारले उहाँको सेवा, उहाँको ज्ञानलाई अवलम्बन गरेन भनेदेखि भोलि त्यो धाममा जाँदाखेरि के भन्नु होला, हाम्रो शिर कस्तो होला। हाँसी करी वादना करी बरसौँ, हामीले हाँसेर त्यहाँ आफ्ना पतिसँग, बरसौँ भनेको पतिसँग लेखा छ, बरसौँ बरसु काटेको भयो बरसु फल्स्याङ पनि लेखेको बरसु भनेको पतिसँग, बर भनेको पति, बरसु भने बरसु हो ब होइन वरसु होला हैन त्यो त मैले काटेको नकाटेको हाँसी कही वादना करी वरसौँ, त्यहाँ हाँसेर जनार्दन तैँले लेख्दा त वरसु भनेको के हजुर के हो त्यसको अर्थ? पति पति स्वामी, स्वामी पति आफ्ना पतिदेवसँग, आफ्ना स्वामीसँग, आफ्ना दुलहासँग हामी कसरी त्यति बेलामा बात गरौँला, कतै चिर उठाएर हाँसौँला होइन, कसरी चिर उठाएर हाँसौँला। यदि हामीले आएको बेलामा उहाँसँग वार्तालाप गरेनौँ भने, उहाँको दर्शन गरेनौँ भने, उहाँको वचनहरूलाई अवलम्बन गरेनौँ भनेदेखि भोलि त जानु छ नि। त्यति बेला हामी कसरी प्रभुसँग चिर ठाडो गरेर हाँसौँला, बोलाउँला र वार्तालाप गरौँला। मोटो छ लेखेको बरसु माथि बिन्दु लगाउने, बरसु ओरसु रसो रसोसु उकार रसो बनाउने, माथि बिन्दु लगाउने बरसु बरसु छ कि बरसु छ ओ के ओ ब हुन्न धेरै जसो ओ नै हुन्छ यसको शब्दहरुमा बरसु अत्रै हो भन्छ प्राय जसो ओ नै हुन्छ धेरै ए अल्लाह अगाडि है थोरै छ ए धनी बिना केने स्वामी स्वामी यो धनी बिना स्वामीसँग हैन र यस्तो कुरालाई धनी बिना भनेको परमात्मा बिना स्वामी अनि उ भनेको सँग भन्नुभयो त केले कसले कसको अनुसरण गर्ने हो। सद्गुरुलाई अनुसरण नगरे अरू कसको अनुसरण गर्ने हो। हाम्रो जीवनलाई सफलीभूत बनाउनका निमित्तमा सद्गुरु यस दिव्य परम धामबाट यहाँ आउनुभएको छ। उहाँको अनुसरण नगरे, उहाँको अनुयायी नभए हामी कसको अनुयायी हुने, कसको अनुसरण गर्ने, कसलाई मान्ने। हामी रोइ रोइ नै मरसु। यदि अहिले हामीले उहाँलाई चिनेनौँ भने, उहाँको अनुसरण गरेनौँ भने, उहाँले भनेको मानेनौँ भने, ये प्यारा साथीहरू हो, हामीहरू अन्तमा रोइ रोइ नै मर्छौँ। रुँदै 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 पश्चाताप गर्दै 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 देहत्याग गर्नुपर्ने छ। यदि पश्चाताप गरेर देहत्याग गरियो भने त्यति बेलामा धाममा पुग्न सक्छौँ वा सक्दैनौँ। त्यो भएर त्यति बेला त हाँसेर हामी आनन्दका साथमा, जसरी गुरु मङ्गलदासजी मृत्युशय्यामा रहनुभएको थियो, त्यति बेलामा यस्तै सुन्दर साथ वरिपरि घेरेर अनि आँखाबाट आँसु छोड्दै छोड्दै चिन्तित भइरहेका थिए। गुरु मङ्गलदासजीले सोध्नुभयो, हे साथीहरू हो, सुन्दर साथीहरू हो, तपाईँहरू किन आँखामा आँसु छोड्नु भएको छ? सुन्दर साथीहरूले भन्नुभयो, गुरुदेव हजुरले हामीलाई बार बार विभिन्न प्रकारका दृष्टान्तहरू दिएर हामीलाई त्यो धामको महिमा बताउनुहुन्थ्यो। अब हजुर गएपछि हामीलाई कसले त्यो महिमा बताउला? एउटा कारण। अर्को कारण, हामीले बाटो असाध्य दुःखदायी छ, विकट छ, धेरै समयसम्म हिँड्दा उड्दा पनि पुग्न सकिँदैन भने शास्त्रले भनेको छ। बाटोमा हामीलाई कति बाधाहरू हुने हो, कसरी जानुपर्ने हो भनेर रोइरहेको हो। गुरुजीले भन्नुभयो, तिमीहरूका दुईवटा प्रश्नको उत्तर यसरी सम्झ। पहिलो नम्बरमा मेरो बारेमा तिमीले चिन्ता गर्यौ, म यहाँ आँखा चिम्लन्छु अनि धाममा आफ्नो परात्म स्वरूपमा के गर्छु? आँखा खोल्छु। नमे भक्त प्रणश्यति, मेरा भक्त मर्दैनन्, मेरा भक्त तब संसार सागर तर्दछन् भनेर भगवान्ले गीताजीमा पहिल्यै भनिसक्नु भएको छ। म तर्नै हो, संसार सागर तर्छु। कसरी? यहाँ आँखा चिम्लिने बित्तिकै त्यहाँ बिउजन हुनु हो, त्यहाँ गएर म आँखा खोल्छु, म आनन्द आफ्नो परमात्मा साथमा रहन्छु। अर्को प्रश्न, तिमीहरूको त्यो जिज्ञासा भइरह्यो भने हामीलाई यस्ता सद्गुरु फेरि हामी कहाँ पाउँला भन्ने जिज्ञासा भयो भने, परमात्मा करुणाशाली हुनुहुन्छ,
दयाका सागर हुनुहुन्छ। फेरि आउनुहुन्छ कुनै न कुनै पवित्र तनमा आएर अनि तिमीहरूलाई मैले दिएको ज्ञान पुनः दिनुहुन्छ। बोल्यो कृष्ण कन्हैया की जय। हो। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ ये हमारे बीतकने बिदा। ये प्यारा साथीहरू हो, यो हाम्रो जीवन गाथा हो। बीतकने भनेको जीवन कथा हो हैन। अनेक प्रकारका हाम्रा जीवन कथाहरू छन् यहाँ। मुने मरडी किदी बेसुदा। परन्तु के भयो त, मलाई के गर्यो मायाले, मरडी भनेको मायाले के गरायो त, बेसुध गरायो। यस्तो अवसर पाएको बेलामा पनि हामी यो बाणी कसको हो त, हामी सबैको आफ्नो हो हैन। हामी जब भन्छौँ त्यति बेला हाम्रा अगाडिका कुराहरूलाई सम्झेर मलाई के गरे त, मायाले मलाई के गरे, बेसुध बनाई, बेसुध बनाई, जानकारी लिन नसक्ने बनाई, बेहोसी बनाई। अमने छतर्या एणी बुधा। यस्तो प्रकारको सो अवसर पाउँदा पाउँदै पनि अमने हामीहरूलाई के गरे, छतर्या भनेको झुक्क्याई, एणी बुध यस्तो प्रकारले बुद्धि लगाई। तो गई अखण्ड हमारी निदा। हाम्रा साथमा दिव्य परम धामबाट तारतम्य रूपी ज्ञान लिएर ठुलो धन लिएर आउनुभएको थियो सद्गुरु महाराज। हाम्रो त्यति बेलामा बुद्धि विहीन भएको हुनाले, मायाले हामीलाई बेसुध बनाएको हुनाले हामीबाट त्यो दिदी भनेको तारतम्य रूपी ज्ञान अथवा सद्गुरु महाराज हामीबाट जानुभयो, अलग हुनुभयो भएर अगाडिका जीवन कथा, हाम्रो जीवन बीतका हाम्रो जीवन कथा बताउनुहुन्छ स्वामीजीले। जो पानी वाला अलगा जाए तो किन मात्र परसासो थाए। हे प्यारा साथीहरू हो, हाम्रो संस्कृति, हाम्रो दिनचर्या, हाम्रो अघिको जीवन कथा कस्तो थियो त भन्दा, जो पानीवाला भनेको पानीका थोपाहरू फुट्दाखेरि कति समय लाग्छ हो, त्यति छोटो समयमा पनि अलगा जाए। यदि परमात्माबाट हामी अलग भयौँ भने, अलगा जाए परमात्माबाट अलग भयौँ भने के हुन्थ्यो त, पानीवाला भनेको पानीको थोपा माथिबाट खस्छ अनि तल गोल गोल बन्छ अनि त्यो पाक्क फुट्छ नि, कति समय लाग्छ र, छोटो समय 1 सेकेन्डमा त्यो भइहाल्छ हो। त्यति समय पनि हामी परमात्माबाट ब्रजमण्डलमा भएको बेलामा अलग भयौँ भने के हुन्थ्यो त भन्दा, त्यो क्षण मात्र वर्षा सोथाए। एक क्षणलाई पनि हामी वर्षौँ वियोग भएको जस्तो हामीलाई हुन जान्थ्यो। धनी बिना केमा रहे भाए। त्यो परमात्मा बिना हामी एकछिन पनि कुनै हालतले रहन सक्दैनथ्यौँ। जो काहीँका निदा होला खाए हो। यहाँ पनि हामीलाई त्यो निदा भनेको तारतम्य रूपी ज्ञानको महिमालाई, सद्गुरुको महिमालाई बुझ्न सक्यौँ भने एकछिन पनि हामी ओझेले पर्न चाहने छैनौँ, एकछिन पनि प्रभुलाई हामी छोड्ने छैनौँ। जसरी मीना जल बिना जेणी अदाय। मीना जल बिना जेणी अदाय, जुन प्रकारले माछोलाई पानी बिना ऊ रहन सक्दैन हैन। माछोलाई पानीदेखि बाहिर निकाल्ने बित्तिकै के गर्छ, ऊ तडपन्छ, अत्यन्त नै दुखित हुन्छ, मृत्यु वरण गर्न तत्पर हुन्छ। त्यो क्षण मात्र भरोसा अन्तर प्रह नखमाए। त्यो माछालाई भित्रको विरह सहन सक्दैन, उसले प्राण त्यागिदिन्छ पानीबाट अलग गर्ने बित्तिकै हो। त्यस्तै गरिकन त्यो प्रह आपण केमा सहेवाए। हे साथीहरू हो, यसरी हामी परमात्माबाट एकछिन पनि अलग भयौँ भने हामीमा पनि विरह आउँछ। हामी त्यो विरह कसरी सहन सक्छौँ। जो एक लबो समझाए। यदि एउटा मात्रै पनि सद्गुरुले भनेका वचनहरूलाई
हाम्रो मनमा समझमा आयो, हाम्रो हृदयमा आएर बसेर समझमा आयो भने हामी एकछिन पनि परमात्मादेखि वियोग हुन सक्दैनौँ। बोलो कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। बिना जल बिना बिना जल बिना जेणी अदाए जेणी अदाए अंतर प्रह न कमाए अंतर प्रण खमाए प्रह आपणा सुप्र आपणे केमा सहवाए केमा सेवाए जो एक लवो समझाए जो एक लवो समझाए जो एक लवो समझाए जो एक लवो समझाए कृष्ण कन्हैया लाल की